मशाल जुलुस प्रदर्शन गरी प्रदेश राजधानी सामग्रीको विरोध गरौ। आदरणीय हामी भन्छौँ निरीह सरकार, कठपुतली सरकार। आज निजी क्षेत्रले उद्योगी व्यवसायीहरूका सहयोगबाट बनेका भवनमा हामीले आफ्नो संरचना दिइरहँदाखेरि आज हामीले बनाएका संरचना बसिरहँदा राजधानी दार्जिलिङ जिल्लाले हर्षद भयो। हाम्रा यस क्षेत्रका हुतियारा मान्छेजीहरू स्पष्ट रूपमा यहाँ हो र मान्य मुख्यमन्त्रीज्यूलाई यो सन्देश अस्तै राजधानी भुटानलाई हामीले ल्याएका पनि हौ र हामीले आफ्ना बनाएका संरचनालाई हामीले सहयोग गर्नुपर्छ। हामीले घामपानीमा व्यवस्था गरेर हामी रोजिरहँदा पनि हामीले आफ्नो संरचना बनाएर दियौँ। हामीले आफ्नो आर्थिक बाटोलाई आज विभिन्न क्षेत्रले तयार गरेर दिएका संरचनाहरूमा भावको आशा गएन। आज भालुभान जहाँ पूर्वाधार सम्पन्न नभएको पूर्वाधारको जाँदा कुनै जाने सम्पूर्ण ठाउँमा गएर आज भावले राजधानी चाहिँ साह्रै जम्मा कुसिङ गर्नुभएको भावलाई खबरदारी हुनु। आज आज सञ्जालको हानि हुन्छ, सञ्जालको बैठकमा हामी निर्णय गरेर हामीले स्ट्रङ कम्युनिटी सहित हामी सरकारले आफ्ना हस्तै देखाएर आज निकटको जारी गरेको छ। आम उद्योगी व्यवसायहरूलाई सहायता गरौँ र खोजेको छ, तर पनि आज त्यो हाम्रो सुरुवाती हो। म यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र सञ्जालले आयोजना गरेका विभिन्न कार्यक्रमहरू छ, भोलि पनि हाम्रो कार्यक्रम छ। हामी प्रदेश सभाहरू भवन हामी घेर्नेवाला छौँ। निश्चित तरिकाले हामीले कुनै अप्ठ्यारो पार्ने छैन र हामी शान्तिपूर्ण रूपमा हामी त्यो रेली चाहिँ हामीले आयोजना गरेर हामीले आफ्ना कार्यक्रम अघि बढाउने साथीहरू जवाफ दिएका छौँ र यहाँको सडकको अपेक्षा पनि हामीले राखेका छौँ।
र हामी उद्योगी व्यवसायहरू हामी बन्द गरेर लियौँ, तर पनि हामी बाध्यता आज बाध्यता गर्ने गरायो, सरकारले गरायो। निजी क्षेत्रलाई जहिले पनि निरसायत बनाएर हठात मानसिकतामा पुर्याउने जाने सरकार Thank you.